इन एसोसिएसन विथ करुणा अस्पताल बुढानीलाई कण्ठ तेह्र चुनिखेल आवर मेडिकल पार्टनर कार्यक्रम प्रसङ्ग एक सवाल अनेको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत अभिवादन गर्दछु म एलपी शर्मा दर्शकबिन्द मङ्सिर चार गते प्रदेश र प्रतिनिधि सभाको निर्वाचनको घोषणा भइसकेपछि निर्वाचन आयोगले अस्ति बाइस गते आइतबारदेखि दल दर्ता प्रक्रिया अगाडि बढाइसकेको छ त्यसपछि असोजको दुई तिन गते बन्द सूची पेस गर्ने र असोचको तेइसदेखि छब्बिससम्म उम्मेदवारी मनोनयनको मिति पनि सार्वजनिक गरिसकेको छ त्यसै अनुसारको यो निर्वाचनको तयारी विभिन्न चरणमा अगाडि बढाइराखेको स्थिति छ अब यो चुनावको घोषणा लगत्तै विभिन्न पार्टीहरू आफ्नो तयारीमा लागेका छन् र निर्वाचन आयोगमा गएर दल दर्ता र आफ्नो दललाई जनता समक्ष लाने विभिन्न प्रकारबाट तयारी अगाडि बढ्दैछ यसै सिलसिलामा आज हामीले एक विशिष्ट अतिथिलाई आमन्त्रण गरेका छौँ इन्जिनियर वसन्त कुशुबाह उहाँ हुनुहुन्छ जनमत पार्टीको राष्ट्रिय उपाध्यक्ष र उहाँ चाहिँ जनमत पार्टी यो दल दर्ताको प्रक्रियामा पहिलो नम्बर हुनु पुगेको छ र सबभन्दा पहिला गएर जनमत पार्टीले निर्वाचन आयोगमा दल दर्ता गरिसकेको छ निर्वाचनको एजेन्डा के हुन्छ पार्टीगत विचार र धारणाहरू के के हुन् र यो सामाजिक रूपान्तरण आर्थिक रूपान्तरणमा पार्टीको आफ्नो रोल र भूमिका र कार्यक्रम के छ आज हामी यसै विषयलाई केन्द्रित भएर हामी कार्यक्रम प्रारम्भ गर्नेछौँ अब हामी कुनै विलम्ब नगरी उहाँलाई यस कार्यक्रममा हार्दिक स्वागत गरौँ स्वागत छ सा वसन्त सर यस कार्यक्रममा सबभन्दा पहिला प्राइम टाइम्स टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूमा मेरो तर्फबाट नमस्कार अनि तपाईँलाई पनि बहुत बहुत धन्यवाद हस्त त वर्सन्त सर अब हाम्रो अन्तरसम्वादको ढोका यसैबाट खोलौँ कि मैले छोटो ओपनिङमा भने एउटा सशस्त्र विद्रोहमा विश्वास गर्ने पार्टी थियो पछि पार्टीको रूपमा जनमत पार्टी भएर आयो डाक्टर सिके राउतले नेतृत्व गर्नुहुन्थ्यो अब पछि आएर त्यो नेपाली राजनीतिको मूलधारमै समेटिनुपर्छ भन्ने हिसाबबाट यहाँहरू चुनावमा भाग लिनुभयो पार्टी जनमत राख्नुभयो र यहाँसम्म पनि भयो कि अब यो प्रदेश र प्रतिनिधि सभाको निर्वाचनमा दल दर्ताको आह्वान गर्ने बित्तिकै जनमत पार्टी पहिलो दल दर्ता गर्न mm -hmm. पुग्यो अब यो ट्रान्सफर्मेसन जसलाई भनिन्छ नि यो सोरियलाइजेसन र चाहिँ यो चाहिँ कन्फ्युसन र यो ट्रान्सफर्मेसन के कारण सम्भव भयो यसैबाट जाउँ सबभन्दा पहिला त हामी यो भन्न चाहन्छौँ कि जनमत पार्टी अहिलेको स्थितिसम्म आइपुग्दा हामी करिब करिब मधेसमा मधेस केन्द्रित भएर हाम्रो स्वतन्त्र मधेस गठबन्धन कालदेखि नै करिब करिब दस एघार वर्षदेखि हामी आन्दोलन आन्दोलनरत थियौँ र त्यसमा पनि मधेस र मधेसीको हक अधिकारका लागि हामी लडिराखेका सङ्गठन हो र गत करिबन दुई वर्ष अगाडि हामी नेपाल सरकारसँग सम्झौता भइसकेपछि एउटा पार्टीको रूपमा जनमत पार्टी दर्ता भएको हो एक नम्बरमा हामी जनमत पार्टी दर्ता गरेका छौँ ए एक सय पचासौँ पार्टी त्यो दर्ता थिए त्यसपछि हामी एक सय पचासौँ नम्बरमा हो र अहिले आएर यो प्रदेश र सङ्घीय जुन चुनाव भइराखेको छ त्यसमा निर्वाचन आयोगले जुन आह्वान गरेको थियो दल दर्ताको लागि जुन जुन पार्टीहरू यसपालि चुनावमा भाग लिन जाने हो उहाँहरूको लागि यो दल दर्ता सुरु गर्नुभएको हो यसमा जनमत पार्टीले पहिलो नम्बरमा दर्ता गर्न सफल भएको छ खासमा हामी हामीलाई हाम्रो हक अधिकारभित्र हामीले गर्न सक्ने ठाउँमा हामीले मौका पायो भने जहिले पनि हामी प्रथम हुन्छौँ भने पनि देखाउन <laughs> र यसपालिको चुनावमा जनताले दोस्रो भइँदैन दोस्रो कहिले पनि भइँदैन जनताले हामीलाई मौका दियो भने हामी जनताको सेवामा पनि नम्बर वान हुनेछौँ भनेर हामी विश्वास दिलाउन चाहन्छौँ नेभर सेकेन्ड भन्ने कुरा छ एकदम एकदम हामी जहिले पनि एक नम्बरमा छौँ र जहाँ हामीले गर्न सक्छौँ हामीलाई दिएको कार्यक्षेत्रभित्र हामीले गर्न सक्ने ठाउँमा हामी जहिले पनि नम्बर, नम्बर हुन्छौँ नम्बर वान हुन्छौँ भनेर हामीले देखाउन खोजेको हो अब वसन्त सर एउटा अर्को प्रसङ्ग यसैसँग जोडिएको मैले ल्याउन चाहेँ कि विगत स्थानीय तहको निर्वाचनमा हजुर सरहरू पनि प्रत्यक्ष सहभागी हुनुहुन्थ्यो र निर्वाचनमा लाग्छ दुईवटा गाउँपालिकामा पालिका स्तरीय यहाँहरूले मेरो मेयर जित्नुभएको छ क्या हजुर र अरू वडा अध्यक्ष सदस्य गरेर केही सङ्ख्या लगभग सयको हाराहारीमा हजुर जित्नु भएको अवस्था छ हजुर यो पर्फर्मेन्सलाई सरले कसरी हेर्छ जनमत पार्टी यो स्थानीय चुनावमा पहिलोचोटि सहभागी भएको हो भन्दाखेरि हामी जिरोबाट सन्तानब्बेसम्म पुगेका छौँ खासमा एक्ज्याक्ट नम्बर भनेको सन्तानब्बे हजुर हो। हो। पालिका प्रमुख वडा अध्यक्ष सदस्य सबै गरेर सन्तानब्बे हो र त्यसमा हामी दुईवटा पालिका सप्तरी जिल्लाको हनुमाननगर नगर कङ्कालिनी र बलान बिहुलमा हामीले प्रमुखसहित नै जितेका छौँ र जनमत पार्टीको लागि यो धेरै नै एउटा ऐतिहासिक र हामीले अनुभव गर्ने खालको हामीले चुनावका रूपमा देखेका छौँ र हामी जिरोबाट सन्तानब्बे पुग्नु भनेको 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 हामीलाई धेरै नै उपलब्धिमूलक पनि हो र साथसाथै यसपालिको स्थानीय चुनावमा करिबन तपाईँको उनासीवटा पार्टीहरूले सहभागिता जनाएको थियो उनासीवटा पार्टीमध्ये हामी आठौँ नम्बरको पार्टीमा आइपुगेका छौँ जुन पपुलर भोटको काउन्टिङको हिसाबले आठौँमा आए। पर परेका छौँ अहिलेको छवटा राष्ट्रिय पार्टी त्यसपछि राष्ट्रिय प्रजातन्त्र पार्टी र त्यसपछि हामी आएका छौँ भन्दाखेरि दुई वर्षको अन्तरालमा जनमत पार्टी पुरै यो देशको इतिहासमा हामी आठौँ नम्बरको पार्टीमा आइपुगेका छौँ भन्दाखेरि हाम्रो जुन तरिकाको जुन स्केलमा हामीले एक्सपिनेन्सियल ग्रोथ खासमा बुझिराखेको जुन एक्सपोनेन्सियल ग्रोथमा हामी गइराखेका छौँ त्यो हिसाबले अहिले आउने प्रदेश र सङ्घीय चुनावमा हामी अझै पनि राम्रो गर्न सक्छौँ भनेर हामीलाई आशा त्यो पालिकाहरू जहाँ यहाँहरूले मेयर मेर उपमेयरहरू जित्नुभयो त्यसमा बराबर निरन्तर सम्पर्कमा तपाईँहरू हुनुहुन्छ कि कस्तो अब जित्यो सिद्धियो छ कि के छ होइन हामीले जितेको पालिकामा हामी प्रत्य, प्रत्य, प्रत्यक्ष हाम्रो प्रत्यक्ष निगरानीमा नै त्यहाँको बजेट विनियोजनहरू बजेट का कार्यक्रमहरू नीति कार्यक्रमहरू त्यसपछि अब आउने गतिविधिहरूमा हाम्रो प्रत्यक्ष त्यहाँ संलग्नता छ तर त्यहाँ जितेका प्रतिनिधिहरूले नै सबै काम डिल गर्नुहुन्छ तर उहाँहरूलाई ब्याक सपोर्ट दिने काम चाहिँ पार्टीले निरन्तर गरिराखेको छ अब यो स्थानीय तहको निर्वाचनमा भएको एजेन्डा र अबको प्रदेश र प्रतिनिधि सभाको एजेन्डामा केही फरक छ कि के छ स्लाइटली चाहिँ फरक हुने नै हुन्छ किनभने स्थानीय तहमा गर्ने गतिविहरूमा अहिले लिमिटेड कुराहरू मात्रै हुन्छ मा स्थानीय आधारित कुराहरू हुन्छ हुँ। तर प्रदेश र सङ्घीयकोमा तपाईँको पुरै देशको विकास निर्माणहरू पुरै देशको नीति नियम बनाउने कुराहरू हुन्छ हुँ। तर मूलभूतमा जनमत पार्टीले उठाएका तिनवटा एजेन्डाहरू हामीले फेरि पनि अहिले प्रदेश र सङ्घीयमा हाम्रो जारी नै हुनेछ जसमा हामीले जहिले पनि भनिराखेका छौँ यो देशमा हामी जनता राज कायम गर्नुपर्छ त्यसपछि भ्रष्टाचार उन्मूलन हुनुपर्छ र हरेक घर एउटा रोजगारी ल्याउनुपर्छ भनेर हाम्रो जुन मूल एजेन्डा हो त्यो प्रदेश र सङ्घीयमा पनि हाम्रो जारी हुने प्रत्येक घर एक रोजगारी प्रत्येक घर एक रोजगारी अब त्यसको लागि कार्यक्रमहरू पनि बनाउनु भएको छ कस्तो एकदम हामीले यस मा पनि धेरै होमवर्कहरू पनि गरिराखेका छौँ आन्तरिक होमवर्क पनि हाम्रो भएको हो खासमा अरू विदेशमा पनि तपाईँले हेर्नुभयो भने कुनै पनि विकासको मेन इन्डिकेटर सूचक भनेको यो रोजगारी नै हो तपाईँ जुनसुकै काम गर्नुहोस् तपाईँको उद्योग धन्दा कल कारखाना खोल्नुहोस् या कुनै पनि जेसुकै रोजगारी त रोजगारी त चाहियो त्यसमा कतिवटा रोजगारी क्रिएट हुँदैछ त्यसमा कतिजना मान्छेलाई इम्प्लोय गरी गरिँदैछ त्यसले त्यो सूचकले नै त्यो विकासलाई आ, मापन, मापन, मापन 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 बार्चा. मापन गर्छ त्यही भएर हामीले त्यो मापन गर्ने कुरालाई नै हामीले प्रमुख एजेन्डाको रूपमा हामीले अगाडि बढाएका छौँ अब कस्तो को, ठान्नुहुन्छ त अब यो चाहिँ नि प्रतिनिधि प्रतिनिधिसभाको निर्वाचनमा र सभाको निर्वाचनमा निर्वाचन अबको साइज चाहिँ जनमत पार्टीले ए कुन कुन ठाउँमा कसरी कति सङ्ख्यामा जित्छ भन्ने यो प्रतिनिधि सभाको केसमा हाम्रो तयारी भनेको अहिले पैँसठीदेखि सत्तरीवटा ठाउँमा हो एक सय पैँसठीमा उम्मेदवारी पैँसठीदेखि सत्तरीवटा ठाउँमा दिनुहुन्छ पाहाडमा पनि हामीले राम्रो उम्मेद्वार सशक्त उम्मेद्वार जितना खाले उम्मेदवार भेटायो भने हामीले त्यहाँ पनि दिने हाम्रो तयारी छ गत स्थानीय चुनावमा पनि हामी काठमाडौँमा ललितपुरमा त्यसपछि पोखरामा पनि हाम्रो उम्मेदवारी थियो ए पोखरामा पनि थियो हजुर पैँसठी सत्तरी सिटमा उम्मेदवारी दिनुहुन्छ विजय चाहिँ कतिमा हुन्छ जस्तो लाग्छ अब वर्स केस सिनारी हाम हो हामी त अलिकति इन्जिनियरिङ पेसाको मान्छे पनि हो डाटालाई बढी विश्वास गर्छौँ होइन अब वर्स केस सिनारी भए पनि हामी कमसेकम बिसदेखि पच्चिसमा पचीश जित्ने हाम्रो टार्गेट हो बिसदेखि पच्चिससम्म र यदि जनताले साथ दियो भने हामी त अब साठी पैँसठी जति ठाउँ उम्मेदवारी <laughs> दिइरहेको छौँ सबैमा जित्ने नै हामीले विश्वास गरिराखेका छौँ अनि समानुपातिकमा कति आउँछ हाम्रो मत भन्ने समा समानुपातिकको टोटल भोटको हिसाबले हेर्नुभयो भने करिबन यो वर्ष हामीले गरेको क्यालकुलेसनको हिसाबले एक करोड दस लाखदेखि पन्ध्र लाख भोट खस्ने हो होइन त्यतिकोमा तपाईँको करिब करिब एक लाखमा एउटा समानुपातिक सिट लग चाहिँ लगभग लग यसपालि आउने हो एक लाखको लाख लाख भागमा लाख जनमत पार्टीको भाग। त्यसमा अब हामीले गरेको क्यालकुलेसन तको हिसाबले करिबन चौधदेखि पन्ध्र लाखको हाराहारीमा हामीलाई भोट आउँछ भनेर सिटै भयो त्यही भएर हामीले हामी चौध पन्ध्रवटा सिटको हाराहारीमा एकदम हामी त करिबन पच्चिसदेखि तिससम्म पनि पुग्छौँ भनेर हाम्रो क्यालकुलेसन छ अहिले डक्टर सिकेर आउँछ कताबाट उठ्दैन डक्टर सिके रावजीले सप्तरी दुईबाट उम्मेदवारी दिने भनेर त घोषणा पनि भइसकेको हाम्रो केन्द्रीय समितिले निर्णय गरेर घोषणा पनि गरिसकेको छ सप्तरी दुईबाट उहाँले चुनाव लड्नुहुन्छ जस्तो उपाध्यक्षहरू अनि वसन्त सरकार कताबाट लड्नुहुन्छ कि के छ मेरो तयारी त अब आफ्नो गृह जिल्ला रुक्तहटबाटै हो अब पार्टीको निर्णय अझै पनि आइसकेको छैन पार्टीको जे निर्णय आउँछ त्यो अनुसारले मैले गर्छु अब सर एउटा प्रसङ्ग फेरि मैले जोड्न चाहेँ कि एक गरेक रोजगारीको कुरा सरले गर्नु आफ्नो नीति छ त्यो कार्यक्रम छ होइन त्यो सुन्न त भएनकै राम्रो कुरा छ वैदेशिक रोजगारीमा यहाँका लगभग चाहिँ नि एक करोड युवाहरू बाहिर छन् लगभगहरू होइन अब देशमा कोही पनि छैन अब देशको उन्नति प्रगति आर्थिक समृद्धिको कुराहरू गर्दा युवाहरूको संलग्नता एकदमै न्यून छ अब विदेश गएका युवाहरूलाई पहिलो कुरा यहाँ फर्काएर लिएर आउने फर्काएपछि यहाँ रिटेन गर्ने कसरी भन्ने छ यहाँ आएकाहरू दुई चार महिना यसो हल्लिने गर्ने बस्ने त्यसपछि फेरि उतै जाने कोही कोही युवाहरू यहीँ होइन म आउँदैन यहीँ गर्छु पनि भनेका छन् भन्नलाई अब यो युवाहरूलाई चाहिँ नि देशमा रोजगारी दिने र यहीँ थमाउनेतर्फ सरहरूको पार्टीको र सरको व्यक्तिगत धारणा के छ यसमा एउटा म आफ्नो व्यक्तिगत अनुभव पनि जोड्न चाहन्छु म आफै पनि करिब करिब पन्ध्र सोह्र वर्ष वैदेशिक रोजगार वैदेशिक बसाइको क्रममा गरेको व्यवसाय मा करिब करिब पन्ध्र सोह्र वर्ष विदेशमै पनि बसेको हुँ र त्यो सिलसिलामा मैले विदेशमा बस्ने नेपालीहरूले गरेको काम र उहाँको काम गरेको अवस्था उहाँहरू गरे समस्या प्रानुहरू सबै व्यक्तिगत रूपमा पनि अनुभव गरेर यहाँ आएको हुँ भन्दाखेरि करिब करिब तपाईँको वैधानिक रूपमै पनि डाटा डाटा हेर्नुभयो भने करिबन चालिसदेखि पचास लाखको हारहारीमा नेपालका युवाहरू विदेशमा छन् भन्दाखेरि नेपालमा काम गर्ने व्यक्ति विदेशमा गएर त्यहाँको उन्नति र प्रगति गरिराखेका छ म आफै पनि करिब करिब पचासभन्दा बढी देशमा घुमेर आइसकेको हो है खास गरी यो खाडी मुलुक र मलेसियामा तपाईँले हेर्नुभयो भने नेपालीका कारणले त्यहाँ विकास भएको छ समृद्धिको एजेन्ट बनिरहेको एजेन्ट बनिराखेको छ भन्दाखेरि <laughs> ती व्यक्तिहरू ती सिपका हातहरू यदि नेपाल फर्केर यही काम गर्न सक्यो भने त हाम्रो देशको विकास त त्यतिकै पनि हुने हो यहाँ खालि रिसोर्सेस मात्रै भएर पनि पुग्दैन त्यो मानवीय रिसोर्स पनि चाहिन्छ होइन ह्युमन रिसोर्स पनि चाहिने हो यहाँ भन्दाखेरि त्यो युवाहरू यहाँ आउनु आउन वातावरण बनाइदिनु पर्ने हुन्छ वातावरण भनेको नै रोजगार हो उहाँहरू त्यतिकै आएर यहाँ बसेर कुनै काम त हुँदैन उहाँहरूले कमाएको पैसा पनि यहाँ कस्तो हुन्छ भने अब घर बनाउने अलिकति जग्गा जोड्ने विलासी सामानहरू किन्नेमा उहाँहरूको पैसा काममा पैसा लगानी भइराखेको छ भन्दाखेरि उहाँको उहाँहरूको लागि यहाँ रोजगारीको अवस्था सिर्जना भयो भन्ने मात्रै उहाँ त्यहाँबाट त्यहाँबाट यहाँ फर्किने वातावरण बन्न आउँछ भन्दाखेरि फेरि कमसेकम एक घरमा एउटा रोजगारी पनि हामीले सक्ने वातावरण बनाइदियो भने यो देश बनाइदियो भने उहाँहरू सबै नेपालमा फर्केर नेपालको उन्नति विकास समृद्धिको लागि काम गर्न सक्नुहुन्छ भन्दाखेरि त्यसैको हिसाबले हामीले यो एजेन्डा राखेको अनि अर्को कुरा तपाईँको हाम्रो यो समाजमा गाउँघरतिर घरतिर वैदेशिक रोजगारमा गइसकेपछि सामाजिक कुरीतिहरू पनि फैलिराखेको छ होइन घर घरमा पनि तपाईँको झै झगडा हुने समस्याहरू भइराखेको छ पारिवारिक पारिवारिक विखण्डनहरू पनि भइराखेको छ भन्दाखेरि उहाँहरू यहाँ नेपालमै फर्केर यहाँ बस्नुभयो भने आफ्नो घर परिवारमा पनि बस्न पाउने होइन बुवा आमालाई सेवा गर्न पाउने अनि प्लस यहाँ काम गर्न पाउने पञ्चावरण वातावरण भन्छ भन्दाखेरि नै हामीले प्रमुख एजेन्डाको रूपमा हरेक घर एउटा रोजगारी राख्न खोजेको हो यसै सिलसिलामा म मलाई एउटा के कुरा जोड्न चाहन्छु भन्ने अहिले भइ अहिले हुन लागेको हाम्रो यो आम निर्वाचनमा विदेशमा बस्ने विदेशमा बस्ने नेपालीहरूको लागि पनि मतदान गर्न पाउने भनेर हामीले बारम्बार हामीले यो एजेन्डा उठाइराखेका छौँ र हाम्रो जुन मिटिङ भएको हो निर्वाचन आयोगसँग त्यहाँमा पनि उहाँहरूले यो गर्छौँ गर्छौँ भनेर भनिरहनु भएको छ तर अहिलेसम्म यसपालि हामीले गर्नुपर्छ भनेर हामीले माग गरेको हो तर यसपालि मात्रै गरेका छ तयारी गरेको जस्तो अहिले देखिँदैन यसको प्रमुख कारण भनेको उहाँले गर्न नसक्ने होइन उहाँले गर्न नचाहेको हो खास किनभने विदेशका युवाहरू अहिले को पार्टीहरूबाट अलिकति निरुत्साहित नै छन् पार्टीहरूलाई उहाँहरूले भोट दिनुहुन्छ भनेर उहाँहरूको आकलन निराश्यता छ भन्दाखेरि यो चालिस पचास लाख भोटरले उनीहरूको एगेन्स्टमा भोट हालिदियो भने त उहाँहरू हुन्छ भन्दाखेरि <laughs> वैदेशिक रोजगारमा बस्नेहरूका लागि यहाँ वातावरण बनोस् भनेर यहाँको अहिले भइरहेको तपाईँको पार्टीहरूले यो गठबन्धनकाहरूले गर्नै खोजेको होइन त्यही भएर म एउटा के अनुरोध गर्न चाहन्छु वैदेशिक रोजगारमा भएका साथीहरूलाई कि कमसे कम तपाईँलाई मताधिकार नपाए पनि तपाईँले मतदान गर्न न पाए पनि तपाईँले कमसेकम आफ्नो घर परिवारलाई र आफ्नो छर छिमेकलाई साथीभाइहरूलाई त्यहीँबाट फोन गरेर कमसेकम जनमत पार्टी एउटा वैकल्पिक शक्तिको रूपमा आइराखेको छ हाम्रो चुनाव चाहिँ लाउड स्पिकर हरण छाप हो त्यो लाउड स्पिकर हरण छापमा आफ्नो घर परिवारका व्यक्तिलाई त्यहीँबाट फोन गरेर होस् कि कल गरेर होस् जे गरेर होस् उहाँहरूलाई आफ्नो घर परिवारमा त्यहाँ उहाँलाई सम्झाउनुहोस् बुझाउनुहोस् र जनमत पार्टीमा लाग्नलाई भन्नुहोस् र कमसेकम आफ्नो घर परिवार छर छिमेकका साथीभाइहरू जुन कन्ट्याक्टमा हुनुहुन्छ उहाँलाई हाम्रो पार्टीको लाउड स्पिकर हरन छापमा भोट दिनुहोस् अनि मात्रै यो वैकल्पिक शक्तिको रूपमा आउँछ र हाम्रो जुन हरेक घर हरेक घर एक रोजगारीको जुन एजेन्डा छ त्यो लागू गर्न मिल्छ भन्ने हामी सबै साथीहरूलाई अनुरोध गर्न चाहन्छौँ हवस् सरले के भन्नुभयो एउटा चाहिँ वैकल्पिक शक्तिको कुरा उठाइहाल्नु हजुर हामी जनमत पार्टीलाई पनि शुभकामना त दिन चाहन्छौँ कि यो इभल्भ गरेर आओस् वैकल्पिक शक्तिको रूपमा हजुर भन्ने छ सरले विशेष सिटको पनि कुरा गर्नुभयो यथार्थमा कति आउँछ त्यो नतिजाले देला हजुर तर पनि वैकल्पिक शक्तिको कुरा गर्दाखेरि यहाँ चाहिँ वैकल्पिक शक्तिको रूपमा हामी आउँछौँ भने सबै पार्टीहरू लगभग अहिले निमिट्यान्नुको अवस्था छ हजुर विवेकशील साझा नाम लिएर त्यो पसल वैप वैकल्पिक शक्तिको पसल खोलेर कोही व्यक्ति बस्ला समूह बस्ला तर त्यो पसल चल्नेवाला देखिएन हजुर होइन त्यसपछि गएर अर्को चाहिँ नि हाम्रो बाबुरामजीको वैकल्पिक शक्ति भनेर माओवादीबाटै छुट्टिएर चाहिँ बाहिर निस्कनु भयो पार्टी खोल्नुभयो खोल्नुभयो अहिले गएर अब यो जसपाबाट पनि बाहिर निस्किराख्नु भएको छ होइन निकै गाह्रो वैकल्पिक शक्तिको रूपमा यो अर्को शक्ति आउन नेपालमा यति कठिनाई के कारण भयो हामीले जुन दस बाह्रदेखि सङ्घर्ष जुन गरिराखेका छौँ खासमा मधेस केन्द्रित भएर जनतामा सिके राउजीप्रति र जनमत पार्टीप्रति धेरै ठुलो आशा र विश्वास छ अरूहरूले वैकल्पिक शक्ति भनेर नारामा जुलुस मात्रै सीमित गरेका हुन् तर हामीले जनतामा बसेर जनताको लागि आवाज उठाउँदै आन्दोलन गर्दै यहाँसम्म आइपुगेको हो विगतमा पनि हामी किसान आन्दोलन भनेर किसानको माग पुरा गराउनको लागि निरन्तर सडकमा हामी सङ्घर्ष गरिराखेका नै हो नागरिकताको लागि पनि हामी सङ्घर्ष गरिराखेका हो र समाजको विकास समृद्धिको लागि पनि सङ्घर्ष गर्दै आइराखेका पनि छौँ त्यसबाहेक डाक्टर सिके रावजीको आफ्नै एउटा जुन स्ट्याटस छ हाइट छ होइन त्यो हिसाबले पनि जनताले जनमत पार्टीलाई विश्वास गरेको दिन किनभने जनमत पार्टीको नेतृत्व सिके रावजी जस्तो वैज्ञानिकको हातमा छ प्लस हाम्रो तपाईँको यो केन्द्रीय समितिको नेतृत्वमा पनि डक्टर इन्जिनियरहरू जस्ता तपाईँको बाहुल्य बाहुल्यता व्यक्तिहरूको पनि एउटा समूह छ जसले यो विकास समृद्धिको लागि अगाडि गर्न सक्ने क्षमता राखेका व्यक्तिहरू हुन् प्लस हाम्रो सङ्गठनमा लागेका व्यक्तिहरू आफ्नो जीवनमा पनि आफ्नो जीवनमा पनि एउटा राम्रो चरित्र व्यक्ति भएका व्यक्तिहरू एउटा राम्रो अनुभव बटुलेका व्यक्तिहरू र समाजमा कहिले पनि कसैको लागि अहित हुने काम नगरेका व्यक्तिहरूको समूह हो भन्दाखेरि जनतालाई जुन किसिमले ट्रस्ट गर्न सक्छन् त्यस्ता व्यक्तिहरूको सङ्गठन सङ्गठन हो भन्दाखेरि जनताले विश्वास गर्छन् भनेर हाम्रो विश्वास हो र त्यही भएर हामीले यो देशमा एउटा वैकल्पिक शक्तिको रूपमा हामी आउँछौँ भनेर हामीले आशा र विश्वास सर एउटा सरले उठाइहाल्नुभयो नागरिकताको कुरा प्रसङ्ग सरले उठायो होइन अब नागरिकता चाहिँ नि यो केपी ओलीको पालामा चाहिँ नि एउटा अध्यादेशबाट आएको नागरिकतालाई अध्यादेशबाट होइन विधेयकको रूपमा ल्याउनुपर्छ भनेर सर्वोच्चले रोक लगाइदिएपछि अहिलेको सरकारले नागरिकतामा ठुलो समस्या भयो भनेर फास्ट ट्र्याकबाट सर्टकटबाट ना। ना। नागरिकता विधेयक ल्याएर चाहिँ दुवै सदनबाट पास पारित भएर राष्ट्रपतिकोमा गएर बसेको छ राष्ट्रपतिकोमा गएर बसेको पनि धेरै दिन भइसक्यो उहाँले अब अध्ययन गर्दै हुनुहोला त्यो कुरा अलग कुरा हो होइन पनि बाहिर आम मान्छे के भएन अध्ययन गर्ने समय पनि धेरै ढिलो भइसक्यो भनेर बाहिर आन्दोलन पनि उठ्न लागिसक्यो अब यो विषय चाहिँ नि केही मान्छेहरूले राजनीतिक फन्डा बनाउने होइन यो त दिन थियो यो चाहिँ राष्ट्रपतिले प्रमाणीकरण गर्नु हुन्न भन्ने आवाज पनि छ यो विषयमा सरले के यो नागरिकता समस्या भनेको तपाईँको अहिले आएर आएको समस्या होइन यो त समस्या तपाईँको दुई हजार सात सालदेखि नेपालमा प्रजातन्त्र आएको दिनदेखि नै यो समस्या हो र त्यहाँदेखि लिएर अहिलेसम्मको सबै पार्टीको एजेन्डामा तपाईँले हेर्नुभयो भने नारीताको समस्या समाधान गर्छु भनेरै भनेकै हुन्छ तर कुनै पनि पार्टीले अहिलेसम्म यसको समस्याको समाधान गर्न सकेको छैन त्यो बाहेक अब नेपालमा अरू पनि समस्याहरू छन् तर नारीता समस्या अहिलेका पार्टीहरूले गर्छन् जस्तो मलाई लाग्दैन किनभने उहाँहरूले घुमाइफिराइ यो समस्यालाई मैले गरेँ मैले उठाएँ मैले यहाँ पास गरेँ त्यहाँ पास गरेँ तर लास्टमा गरेँ फेरि होल्ड गराइदिएँ भन्दाखेरि यो घुम्ने सर्कलमा मात्रै उहाँहरूले पारिराख्नु भएको छ यदि उहाँहरूले चाहनु भएको भए इभन दुई हजार छ्यालिस सालपछि पनि यिनी इन, यिनी पार्टी यिन पार्टीहरूको सरकार त भएकै हो काङ्ग्रेस कम्युनिस्ट यो माओवादीहरूका त छन् भन्नाले यिनीहरूले यो समाधान हुन्छ भनेर चाहेकै होइन र अहिले पनि यो जुन नागरिकताको जुन यो ऐन आएको हो यसले तपाईँको समाधान गर्ने भनेको जम्मा सात लाख व्यक्ति जसले यसले नागरिकता पाएको छैन युवाहरू उहाँहरूको लागि यो हो र अहिले उहाँ देखाउनको लागि मैले गरिराखेको छु भनेर देखाउनलाई उहाँले अब प्रतिनिधि सभाबाट राष्ट्रिय सभाबाट पास गर्नुभयो तर अन्तमा गएर एउटा ठाउँमा गएर अब अड्किने स्थिति जस्तो देखिराखेको छ अब हामी आशा गरौँ अब राष्ट्रपतिजीले अब एप्रुभ गर्नुहुन्छ र लागु हुन्छ तर अब आशा गर्ने आधारहरू बहुत कमै देखिराखेका छौँ किनभने त्यो एजेन्डालाई आउने चुनावमा फेरि केही पार्टीहरूले मान्यताको समाधान मैले त गरिसकेँ फलानुले गर्न दिएन भनेर अब केही पार्टीले गर्छन् होइन त्यही हिसाबले उहाँहरूले अब मतलब प्रमाणीकरण नभइकन सभामा फेरि भन्ने लाग्छ अहिले जुन किसिमले यो जुन जुन देखिराखेको छ जुन अलग केही युवाहरू केही समूहहरूले यसको जुन विरोध गरिराखेका छन् केही मान्छेहरूले विरोध गर्यो भनेर फेरि यसमा संशोधन गर्नुपर्छ भनेर फेरि फिर्ता पठाउँछन् कि जस्तो अब आभास भइराखेको छ अब फेरि आन्दोलन पनि सुरु भइसक्यो त्यो युवाहरू त सबै त्यहाँनिर मधेसबाट यहाँ आएर आन्दोलन सुरु भइसक्यो आ, अब जसले पाएको छैन उसले पनि आन्दोलन गरेकै छ अब जसले हुनु हुँदैन त्यसले पनि आन्दोलन गर्न सुरु गरेको हो भन्दाखेरि यो जुन सत्ताधारी पार्टीहरू जुन छन् उनीहरूले यो समस्या समाधान होस् भनेर चाहेकै पनि होइन त्यही भएर उनीहरूको आफ्नो ग्रुपहरू आफ्नो सङ्गठनहरूले यो पारित हुनु हुँदैन भनेर पनि लागेका छन् त्यही भएर अब यो राष्ट्रपतिजीलाई पनि अब दिग्भ्रमित हुने काम गर्दैछन् तिनीहरूले विवादमा काम चाहिँ भन्ने चाहिँ लाग्छ हो अब सर यो चुनावको पट्टि चाहिँ अलिकति हामी कार्यक्रमको अन्तिम चरणमा पनि छौँ चुनाव चाहिँ कस्तो भयो भनेदेखि जनताको प्रतिनिधि जनताको प्रतिनिधि भनेर हामीले भन्छौँ तर जनताका सच्चा र सही प्रतिनिधि आउन नसक्ने फेक जनताका प्रतिनिधिहरू आउने हो किनभने सही प्रतिनिधित्व हुन के कारणले सकेन भन्दा चुनाव ज्यादै महँगो हो योग्य र सक्षम उम्मेदवारले त्यहाँ उम्मेदवारी दर्तै गर्न नसक्ने स्थिति आयो भनेर बाहिर भनिन्छ यो विषय सरहरूले कसरी हेर्नु यस विषयमा हामी चाहिँ कस्तो किसिमले हेरिरहेका छौँ भने पहिला जनमत पार्टी आउनुभन्दा पहिला जनतासँग कुनै विकल्प थिएन त्यही भएर अब भएको पार्टीहरूलाई अब कहिले त्यसलाई जिताउने फेरि अर्कोलाई जिताउने फेरि पहिलोलाई जिताउने त्यो हिसिबले जनतासँग कुनै विकल्प थिएन तर जनमत पार्टी आइसकेपछि जनतासँग एउटा राम्रो विकल्प आएको हो र स्वच्छ विकल्प पनि आएको हो र भोट दिने ठाउँमा अब जनताले के सोच्नुपर्ने हुन्छ भने विकास चाहियो समृद्धि चाहियो परिवर्तन चाहियो भने अब जनमत पार्टी नै चाहिन्छ भनेर उहाँहरूले भोट गर्न सक्नुभयो अब खर्च गर्ने पार्टीहरूले त खर्च गर्छन् होइन त्यही भएर जनतालाई हामी के अनुरोध गर्न चाहन चाहन्छौँ भने तपाईँ जुन ठाउँमा बसिरहनु भएको छ त्यही ठाउँमा बस्नुहोस् हामीले केही आपत्ति छैन काङ्ग्रेसमा हो भने काङ्ग्रेसमै बस्नुहोस् एमआलएमा हुनुहुन्छ भने एमआलएमा हुनुहोस् माओवादीमा हुनुहोस् तर भोट दिने बेलामा जनमत पार्टीको लाउड स्पिकर हरन छामा भोट दिनुस् कमसेकम से कम एक चोटी भोट दिएर जिताएर कमसे पाँच वर्ष त हेर्न सक्नु पर्यो नि हामी कार्यकारी भूमिकामा गएपछि मात्रै परिवर्तन गर्ने हो र कार्यकारी भूम भूमिकामा जानको लागि हामी अहिले उम्मेदवारी दिन गइराखेका छौँ भन्दाखेरि हामीले उम्मेदवारी दिइसकेपछि जनताले एकचोटि जनमत पार्टीले मौका दिन सक्नु पर्यो दिनु पर्यो अनि मात्रै परिवर्तन हुन्छ भन्दाखेरि खर्च गर्नेहरू त खर्च गर्लान् होइन नगरेनलाई दिएर हेर्नुहोस् होइन हामी रूपमा त आएकै छौँ नि पहिला को विकल्प थिएन भनेर अब कहिले त्यसलाई दियो कहिले त्यसलाई दियो कहिले त्यसलाई दियो फेरि तिनीहरू सबै मिलेर खायो माड्यो भन्छौँ तर कमसेकम एउटा पार्टी जनमत पार्टी जब आएको छ भने जनमत पार्टीलाई एकचोटि दिएर मौका दिएर

आकांक्षा छ तयारी छ त्यो तयारी पनि पुरा होस् र जनतामा यथार्थ सच्चा सेवा जनताको सेवक बन्न बन सकोस् भन्ने पनि हामी चाहन्छौँ फेरि अर्को दिन अर्कै व्यक्तिसँग अर्कै प्रसङ्गमा जोडिने बाचा गर्दै आजको यस कार्यक्रमलाई यहीँ बिटमा चाहेँ प्राइम टाइम टेलिभिजन हेर्दै गर्नुहुनेछ हस्त नमस्कार